यहाँलाई स्मरण गराउँ। यसभन्दा अगाडि तपाईँले जिताएर पठाएका जनप्रतिनिधिले तपाईँको ओडा, तपाईँको पालिका बनाए कि बनाएनन्? यदि बनाएका छैनन् भने हिसाब किताब जोड्नुहोस्। मौका यही हो, वैशाख 30 तपाईँको अधिकार, मत अधिकार प्रयोग गर्नुहोस् अनि हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताएर नेतृत्वमा पुर्याउनु सम्पूर्ण नेपाली जनतालाई यो कार्यक्रम मार्फत मेरो यही अनुरोध रह्यो। कोही पनि यो पाँच दलीय गठबन्धन जस्तो यो देशको कलङ्क, संविधानको कलङ्क, लोकतन्त्रको कलङ्क, सरकारका नामको कलङ्क, यो संसदमा सरकार जन्मिन्छ, संसदले सरकार जान्छ, यो झाडीमा जन्मिएको गठबन्धन, परमादेशबाट आएको गठबन्धन, यो कसले फालेको हो थाहा छैन। गठबन्धनको नेता केपी ओलीले दुई पटक प्रधानमन्त्रीको अधिकारको दुरुपयोग गरेर प्रतिसभा भङ्ग गर्ने काम गरेका छन्। कहिलेकाहीँ कम्युनिस्टमा दम्भ हुन्छ, हामी धेरै शक्तिशाली छौँ। कहिलेकाहीँ काङ्ग्रेसमा दम्भ हुन्छ, हामी धेरै शक्तिशाली छौँ। दम्भ नराख्नुहोस्, त्यही दम्भले केपीको विनाश गर्यो। दम्भ राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाघहरू केही उपाय हुँदैन। काङ्ग्रेसलाई धम्काउँदै के भन्दै थिए भने काङ्ग्रेसले घमण्ड नगरोस्, केपी ओलीले घमण्ड गर्दा केपी ओली समाप्त भयो। काङ्ग्रेस पनि त्यस्तै होला अरे, केपी ओली जस्तै हुन्छ अरे काङ्ग्रेस। विभिन्न राजनीतिक दलहरू यति बेला चुनावी आमसभा गरिरहेका छन्। अघिल्लो दिन पोखरामा सत्ता गठबन्धनको चुनावी आमसभा अनि त्यसको ठ्याक्कै भोलिपल्ट प्रतिपक्ष नेकपा एमालेको चुनावी आमसभा। गठबन्धन किन भनेको हो? यो ओलीको आतंकी शासन, मुस्लिम मैले पार्लियामेन्ट भित्र ल्याएपछि पार्लियामेन्ट चल्नु दिने, यहाँ पार्लियामेन्ट्री सिस्टम मान्नेवाला पनि होइन नि। बाकस एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिनु हुँदैन, एकछिन पनि। किनभने हामीले देखेका छौँ पशुपतिमा गयो भने फुलपाती चढाउन तपाईँ पशुपतिको मन्दिरमा जानुभन्दा अगाडि फुलपातीको टोकरी बाँदरले खोसेर लान सक्छ। त्यहाँ त एउटा बाँदर आउँछ, यहाँ 5 वटा एकैचोटि आउँछ। देशलाई राजनैतिक दुर्घटनामा जानबाट बचाउन, प्रतिगमनबाट बचाउन, देशलाई फेरि निरङ्कुशता, फेरि तानाशाही र अराजकताको भुमरीबाट बचाउन नै यो गठबन्धनको जन्म भएको हो। यो झाडीमा जन्मिएको गठबन्धन, परमादेशबाट आएको गठबन्धन, यो कसले फालेको हो थाहा छैन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई साथ दिइराख्नु भएको छ टिभी रिपोर्टर रामचन्द्र अनि क्यामेरा पर्सन आसपिनले। हो दर्शक महानुभाव, स्थानीय तहको निर्वाचन वैशाख 30 सङ्घारमै छ। विभिन्न राजनीतिक दलहरू हामीलाई भोट दिनुहोस् भन्दै जनताको घर दैलोमा पुगिरहँदा यहाँलाई स्मरण गराउँ। यसभन्दा अगाडि तपाईँले जिताएर पठाएका जनप्रतिनिधिले तपाईँको ओडा, तपाईँको पालिका बनाए कि बनाएनन्? यदि बनाएका छैनन् भने हिसाब किताब जोड्नुहोस्। मौका यही हो, वैशाख 30 तपाईँको अधिकार, मत अधिकार प्रयोग गर्नुहोस् अनि हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताएर नेतृत्वमा पुर्याउनु सम्पूर्ण नेपाली जनतालाई यो कार्यक्रम मार्फत मेरो यही अनुरोध रह्यो। विभिन्न राजनीतिक दलहरू यति बेला चुनावी आमसभा गरिरहेका छन्। अघिल्लो दिन पोखरामा सत्ता गठबन्धनको चुनावी आमसभा अनि त्यसको ठ्याक्कै भोलिपल्ट प्रतिपक्ष नेकपा एमालेको चुनावी आमसभा। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनलाई सम्बोधन गर्न आउने, त्यसको ठ्याक्कै भोलिपल्ट नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली सँगै माधव कुमार नेपाल अनि पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेतृत्वहरू पनि आएर चुनावी आमसभामा आफूले उठाएका उम्मेदवारलाई जिताइदिनुहोस् भनेर भोट माग्दै कटाक्ष गरिरहेका थिए एक अर्कालाई। पोखरेली सञ्चारकर्मी र पत्रकारको ध्यान 2 दिन पोखराको अमरसिंह चौरमा, किनकि एक दिन सत्ता गठबन्धनको चुनावी आमसभा अनि अर्को दिन नेकपा एमालेको। त्यहाँ के भएको थियो, अघिल्लो दिन के भएको थियो, के बोलेका थिए, सबैभन्दा सुरुमा गठबन्धनको तर्फबाट चुनावी आमसभा गरिरहँदा हामीले तयार पारेको एक सामग्री यहाँ प्रस्तुत गर्छौँ। देश निर्वाचनमा धकेलिएको छ। अब कसले बाजी मार्ला जनताले अनुमोदन गर्न मात्र बाँकी छ।
27 गते बेलुका 12 बजेपछि कुनै पार्टीले प्रचार गर्न पाउँदैनन्, यानि कि मौन अवधि सुरु भयो। त्यसो भन्दै गर्दा चुनावको अन्तिम घडीमा 25 र 26 गते अमरसिंहको चौरमा आमसभा भयो। 25 गते 5 दलीय गठबन्धनको र 26 गते नेपाल कम्युनिस्ट पार्टी एमालेको आमसभा सम्पन्न भयो। वैशाख 30 गतेको चुनाव कस्तो होला सबैलाई कौतूहलताको विषय बनेको छ। सरकारले स्थानीय तह निर्वाचनको दिन वैशाख 30 गते सार्वजनिक बिदा दिने नै निर्णय गरेको छ। यही वैशाख 30 गते देशका सबै 753 वटै स्थानीय तहमा एकसाथ निर्वाचन हुँदैछ। आमसभामा एकअर्काका विषयमा खोइरो खन्नुसम्म खनेका छन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूले संविधानको रक्षाका लागि आफूहरू एक ठाउँमा उभिनु परेको बताएका छन्। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनीहरूले गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताउँदै यसलाई जोगाउनु पर्नेमा जोड समेत दिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको स्थायित्वका लागि दलहरूका बीचमा सहमति र सहकार्य जरुरी रहेको बताउनु भएको छ। गठबन्धन बचाउनका लागि पोखराका लागि मेयर र उपमेयर लगायतका गठबन्धन उम्मेदवारलाई जिताउन आग्रह समेत गर्नुभएको छ। विपक्षी दलका विरोधलाई सहन नसक्ने ओली प्रवृत्तिका विरुद्ध गठबन्धन गर्नु परेको उहाँले बताउनु भएको छ। सभापति देउवाले काङ्ग्रेसका लागि गठबन्धनले धेरै फाइदा पुगेको पनि उल्लेख गर्नुभयो। उहाँले गठबन्धनका कारण काङ्ग्रेस फेरि पनि मुलुकको ठूलो दल बन्ने दावी गर्दै एकीकृत समाजवादी र माओवादीले भन्दा पनि काङ्ग्रेसले बढी मेहनत गरेर उम्मेदवारहरूलाई जिताउन निर्देशन समेत दिनुभयो। गठबन्धनका उम्मेदवारहरूलाई जिताउने काङ्ग्रेसका कार्यकर्ताहरूको कर्तव्य भएको सभापति देउवाको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राजनीतिक दुर्घटनाबाट बचाउन गठबन्धन गरिएको बताउनुभयो। संविधान निर्माण गरिसकेपछि र निर्वाचन भएर नयाँ परिस्थिति बनिसकेपछि गत साल ठूलो दुर्घटना पर्ने देखा पर्यो। संविधानमा हुँदै नभएको अधिकारलाई प्रयोग गरेर सदन विघटन गरियो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने प्रयास भयो। आम नेपाली जनताको निम्ति लामो समयदेखि सङ्घर्ष र बलिदानका थुप्रै कीर्तिमानहरू कायम गरेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन संलग्न सहभागी सम्पूर्ण जनताका लागि दुर्भाग्य कुरा थियो। त्यसैले मुलुकको रक्षाका लागि गठबन्धनको आवश्यक पर्यो। निरङ्कुशता, तानाशाही र अराजक भूमरीबाट देशलाई बचाउन 5 दलीय गठबन्धनको उदय भएको उहाँको भनाइ छ। प्रचण्डले गठबन्धन जन्मिएको दिनदेखि नै अवसरवादीहरूले भत्काउन कोसिस गरेको आरोप समेत लगाउनुभयो। नेपाली जनताको भविष्यप्रति इमानदारी भएर नै गठबन्धन अगाडि बढेको उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचनले अग्रगमन र प्रतिगमन विरुद्धको लडाईँलाई प्रष्ट पार्ने उहाँको भनाइ छ। 70 वर्षको लामो सङ्घर्षबाट प्राप्त भएको राजनीतिक र ऐतिहासिक उपलब्धिलाई बचाउन पोखरा महानगरपालिकामा गठबन्धनबाट अघि सारिएका मेयर धनराज आचार्य र उपमेयर कोपिला राणा भाटलाई जिताउन प्रचण्डले आग्रह गर्नुभयो। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा अहिले 2 प्रकारका गठबन्धनहरू क्रियाशील रहेको बताउनुभयो। अध्यक्ष नेपालले अहिले वाम लोकतान्त्रिक प्रगतिशील र अर्को दक्षिणपन्थी प्रतिगामी संविधान संघीयता र गणतन्त्र विरोधी गठबन्धन मुलुकमा रहेको बताउनु भएको छ। धेरै परिवर्तनहरूमा काङ्ग्रेस र कम्युनिस्ट एक भएर लागेको बताउँदै अध्यक्ष नेपालले हालसम्मका उपलब्धिका रक्षाका लागि गठबन्धन गरिएको बताउनुभयो। केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई धोका दिएर भएको उहाँले आरोप समेत लगाउनुभयो। अहिले हाम्रो देशमा 2टा गठबन्धन छ। एउटा प्रगतिशील गठबन्धन छ, वाम लोकतान्त्रिक गठबन्धन छ, जुन गठबन्धनमा नेपाली काङ्ग्रेस छ, नेकपा माओवादी केन्द्र छ, नेकपा एकीकृत समाजवादी छ, जनता समाजवादी पार्टी छ र राष्ट्रिय जनमोर्चा छ। यी सबै लोकतान्त्रिक र वामपन्थी पार्टीहरू हुन्। इतिहासको लामो कालखण्डमा प्रत्येक सङ्घर्षका चरणहरूमा खारिँदै आएका, प्रत्येक मोडहरूमा आफ्नो विचार र व्यवहारबाट जनताको विश्वास जित्दै आएका यी 5 दलीय गठबन्धनमा आबद्ध भएका नेताहरू रहेका छन्। अर्कोतर्फ दक्षिणपन्थी गठबन्धन छ, प्रतिगामी गठबन्धन छ, संविधान विरोधी गठबन्धन छ, संघीयता विरोधी गठबन्धन छ, गणतन्त्र विरोधी गठबन्धन छ। त्यो गठबन्धन जसले 2 पटक गठबन्धनको नेता केपी ओलीले 2 पटक संविधानले दिँदै नदिएको अधिकारको
नाउँमा प्रधानमन्त्रीको अधिकारको दुरुपयोग गरेर संविधानको गलत व्याख्या गरेर प्रतिसभा भङ्ग गर्ने काम गरेका थिए। संविधानको घाँटी थिच्ने काम गरेका थिए। अदालतले पहिलो पटक पुनर्जीवित गर्यो तर पनि चेतेनन्। हामीले खबरदारी गर्यौं तर वास्ता गरेनन्। दोस्रो पटक पनि फेरि उनले प्रतिसभालाई हत्या गर्ने काम गरेका थिए। त्यसो हुनाले उनलाई यो संविधानको पनि माया छैन, उनलाई लोकतन्त्रको पनि माया छैन, गणतन्त्रको पनि माया छैन। र मैले भन्ने गरेको छु, बैलगाडा दर्शनको प्रवर्तक बैलगाडा चढेर अमेरिका जानु र आन्दोलन गरेर ज्ञानेन्द्रको शासनलाई ढाल्नु र गणतन्त्र ल्याउनु उस्तै हो भन्ने व्यक्तिले अब कुन मुखले आफूलाई प्रस्तुत गर्छन्। तिनै होइनन् जसले खिल्ली उडाउँदै भाषण गर्दै हिँडेका थिए। यो देशमा गणतन्त्र ल्याउनै सकिँदैन, त्यो असम्भव छ। टाउको फोडे पनि राजाको शासनलाई ढाल्न सकिँदैन भन्ने ती व्यक्ति आज गणतन्त्रको प्रधानमन्त्री बन्न पुग्यो। विडम्बना यही छ। कारण के पर्यो भने तपाईलाई थाहा छ त्यो पार्टी नेकपा एमाले, त्यो पार्टी नेकपा एमाले जसको निर्माण हामीले गरेका थियौं। 2032 सालमा कोर्डिनेसन केन्द्र त्यसको स्थापना गर्ने काममा मेरो प्रमुख भूमिका थियो। 35 सालमा नेकपा माले बनाउँदा, 47 सालमा एमाले बनाउँदा यिनको कुनै भूमिका रहेको थिएन। त्यसो हुनाले उनलाई कम्युनिस्ट पार्टीप्रति पनि कुनै निष्ठा छैन, कम्युनिस्ट आदर्शप्रति पनि कुनै समर्पण छैन, लोकतन्त्रका मूल्य र मान्यताप्रति पनि कुनै प्रतिबद्धता छैन। उनी व्यक्तिवादी व्यक्ति हुन्। आफू बाहेक संसारमा कसैलाई उनले दुई कौडीको पनि महत्त्व दिँदैनन्। सबैको मर्यादा कुल्चिँदै हिँड्छन्, अपमान गर्दै हिँड्छन्। त्यस्तै कुसंस्कार बोकेर हिँडेका छन्। त्यसो हुनाले त्यस्ता व्यक्तिले अगुवाई गरेको गठबन्धन, त्यस्ता व्यक्तिले अगुवाई गरेको पार्टी गतिलो हुने कुरै छैन। त्यसो हुनाले त्यो दक्षिणपन्थी प्रतिगामी गठबन्धनका विरुद्धमा हामीले यो गठबन्धन कायम गरेर अत्यन्तै सही निर्णय लिएका छौं, सही कदम चालेका छौं। देश पनि जोगायौं, संविधान पनि जोगायौं, गणतन्त्र पनि जोगाइरहेका छौं र समाजवादको यात्रामा अगाडि बढ्ने हाम्रो संकल्प दोहोर्याइरहेका छौं। आदरणीय जनसमुदायहरू, हामीले यो गठबन्धन निर्माण गरेर राम्रो काम गरेका छौं, सही काम गरेका छौं, बुद्धि पुर्याएका छौं र हामीले नेपाली कांग्रेस र कम्युनिस्टहरू दुईटा शक्ति मिलेर नै 7 सालमा क्रान्तिलाई सफल पारेका थियौं। यी दुईटा शक्ति मिलेर नै 2040 सालमा हामीले पञ्चायती तानाशाही ढालेका थियौं। यी दुईटै शक्तिहरू मिलेर नै हामीले 62-63 को जनआन्दोलनलाई सफल पारेर गणतन्त्रको स्थापना गरेका थियौं। यी दुई शक्ति मिलेर नै हामीले संविधान सभाको चुनाव गराएका थियौं। यी दुई शक्ति मिलेर नै हामीले संविधानको निर्माण गरेर त्यसको घोषणा गरेका थियौं। संसारका अरू देशहरूमा संविधान सभाबाट संविधान बनाएको अनुभव कमै छ, तर हामीले त्यो सम्भव गरेर देखाएका छौं। किनभने यी दुई शक्ति नेपालको राजनीतिमा सुरुदेखि नै जनताको माझमा
आफ्नो विचार लिएर प्रत्येक अप्ठ्यारोको बीचमा दृढताका साथ उभिएर अगाडि बढ्दै आएका शक्तिहरू हुन्। त्यसो हुनाले सरकार पनि हामीले समय समयमा मिलेरै बनाएका छौँ। आज मात्रै होइन, यसभन्दा अघि पनि नेपाली कांग्रेस र कम्युनिस्टहरू, कम्युनिस्ट र नेपाली कांग्रेस यो दुईटै मिलेर सरकार बनाउँदै आएका छौँ। यो सबैलाई हेक्का रहोस्, सबैलाई जानकारी होस्। कहिलेकाहीँ कम्युनिस्टमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ। कहिलेकाहीँ कांग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ। दम्ब नराख्नुहोस्। त्यही दम्बले केपी को विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाघहरू केही उपाय हुँदैन। सबैको शक्तिलाई अर्कोतर्फ दक्षिणपन्थी गठबन्धन छ, प्रतिगामी गठबन्धन छ, संविधान विरोधी गठबन्धन छ, संघीयता विरोधी गठबन्धन छ, गणतन्त्र विरोधी गठबन्धन छ। त्यो गठबन्धन जसले दुई पटक गठबन्धनको नेता केपी ओलीले दुई पटक संविधानले दिँदै नदिएको अधिकारको नाउँमा प्रधानमन्त्रीको अधिकारको दुरुपयोग गरेर संविधानको गलत व्याख्या गरेर प्रतिसभा भङ्ग गर्ने काम गरेका थिए। मिलेका छौँ। यो पोखरामा हामीले मेयरमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट कलम चिन्हका उम्मेदवार धनराज आचार्यलाई हामीले सहमतिले मेयरको उम्मेदवारी दिएका छौँ। त्यसैगरी उपमेयरको पदमा नेपाली कांग्रेसकी उम्मेदवार रुख चिन्हका उम्मेदवार हामीले कोपिला राणा भाटलाई अगाडि सारेका छौँ। तपाईहरुलाई जानकारी होस्, हाम्रो देशमा 6वटा महानगरपालिका छ। 6वटा महानगरपालिका मध्ये 3टा महानगरपालिकामा नेपाली कांग्रेसले मेयरको उम्मेदवार खडा गरेको छ। अनि बाँकी 3टा महानगरपालिका मध्ये एउटामा एकीकृत समाजवादीले, एउटामा नेकपा माओवादी केन्द्रले, एउटामा जनता समाजवादीले उठाएको छ। त्यसैगरी उपमेयरमा पनि हामीले सल्लाह गरेर कुनै ठाउँमा एकीकृत समाजवादीले, कुनै ठाउँमा नेकपा माओवादी केन्द्रले, कुनै ठाउँमा नेपाली कांग्रेसले र कुनै ठाउँमा जनता समाजवादीले उठाएको छ। 3टा मेयर र 3टा उपमेयर 12 मध्येको 50% नेपाली कांग्रेसले पाएको छ। त्यसैगरी उपमहानगरपालिकामा पनि हामीले सिटको बाँडफाँड गरेका छौँ। स्वाभाविक रूपमा चाहना के हुन्छ भने जम्मै मैले पाए हुन्थ्यो। व्यक्तिमा पनि आकांक्षा हुँदो रहेछ, नेतामा पनि गलत मूल्याङ्कन हुँदो रहेछ। अनि के हुँदो रहेछ भने मैले चर्चा पनि गर्ने गरेका छु। 2074 सालको चुनावमा नेपाली कांग्रेसले 156 ठाउँमा उठायो, जम्मा जित्यो 23 ठाउँमा। मलाई वीरेन्द्र रिजालजीले भन्दै हुनुहुन्थ्यो हामीले उठायौँ 156 ठाउँमा, जित्यौँ 23 ठाउँमा। एमाले उठायो 101 ठाउँमा, जित्यो 80 ठाउँमा। कुन निर्णय बुद्धिमानी पुण्य थियो त? त्यसो हुनाले राजनीति गर्दाखेरि जम्मै कुरा सोचेर विचार गरेर दूरदृष्टि राखेर हामीले चल्न सक्नु पर्दछ। अन्य सबै दलका नेता साथीहरू र अतिथि महानुभावहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण पोखरावासी प्यारा दिदीबहिनी दाजुभाइहरू, समयको दबाव यहाँहरूले पनि महसुस गरिसक्नु भएको छ। हामीले यो पछि दाङ र हामी धनगढीसम्म पुग्नुपर्ने भएको हुनाले अहिले विस्तारपूर्वक कुराहरू राख्न सम्भव भएको छैन। योभन्दा पहिला माधवजीले केही कुरा प्रश्नसँग राखि नै सक्नु भएको छ। हाम्रो देश संविधान निर्माण गरिसकेपछि र निर्वाचन भएर एउटा नयाँ परिस्थिति बनिसकेपछि पनि गत साल एउटा ठुलो दुर्घटनामा पर्ने खतरा देखा पर्यो। संविधानमा हुँदै नभएको अधिकारलाई प्रयोग गरेर त्यसलाई पटक पटक
सदन विघटन गर्ने प्रयास भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने प्रयास भयो र त्यो नेपालको निम्ति, आम नेपाली जनताको निम्ति लामो समयदेखि सङ्घर्ष र बलिदानका थुप्रै कृतिमानहरू कायम गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन आन्दोलनका सहभागी सम्पूर्ण जनताको निम्ति दुर्भाग्यपूर्ण कुरा थियो। त्यही ऐतिहासिक सन्दर्भमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, संघीयताको रक्षा, समावेशी समानुपातिकताको रक्षाको उद्देश्यले यो गठबन्धनको जन्म भएको हो। यदि यो गठबन्धन जन्मदैन थियो भने र यसले आम नेपाली जनतालाई आन्दोलनमा नेतृत्व गर्दैन थियो भने र प्रतिनिधि सभाको बहुमत सदस्यद्वारा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, पछि हट्ने प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दैन थियो भने आज देश दुर्घटनामा जाने खतरा परिसकेको थियो। त्यसकारण देशलाई राजनैतिक दुर्घटनामा जानबाट बचाउन, प्रतिगमनबाट बचाउन, देशलाई फेरि निरङ्कुशता, फेरि तानाशाही र अराजकताको भुमरीबाट बचाउन नै यो गठबन्धनको जन्म भएको हो। र यो गठबन्धन जन्मिने दिनदेखि नै प्रतिक्रियावादी र अवसरवादीहरूको लगातारको कोसिस यो गठबन्धन टुटाउने, यसलाई अगाडि बढ्न नदिने रूपमा देखा परिरहेकै छ। अहिलेको निर्वाचनमा पनि संविधान, राष्ट्र र गणतन्त्रको रक्षाको निम्ति अगाडि बढेको यो गठबन्धनलाई कुनै न कुनै रूपले विभाजित गर्ने षड्यन्त्र चलि नै राखेको छ। र हामी गठबन्धनका पक्षधर शक्तिहरू भने धेरै मेहनत गरेर, धेरै अप्ठ्याराहरूसँग जुधेर यो गठबन्धनलाई अगाडि बढाउने, खालि अहिलेको स्थानीय निर्वाचनको तहमा मात्रै होइन, भोलि प्रदेश र सङ्घीय निर्वाचनसम्म पनि गठबन्धनलाई लैजाने, र त्यति मात्रै होइन, अब देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासको एउटा नयाँ युगको सुरुवात पनि यो गठबन्धनबाटै गर्ने हामीले सङ्कल्प लिएका छौँ। तपाईँहरूलाई थाहा छ, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिकामा सर्वसम्मत ढङ्गले उम्मेदवारी छान्ने कुरा सजिलो थिएन। तर हामी सबैले देशको समग्र राजनीतिक स्थितिलाई विचार गरेर नेपाली जनताको भाग्य भविष्यप्रति इमान्दार भएर नै हामीले सर्वसम्मत ढङ्गले यो निर्णय गर्न सफल भएका छौँ। अब निर्वाचन पक्कै पनि अग्रगमन र प्रतिगमनको बिचको लडाइँको रूपमा आएको छ। हामी प्रगतिका पक्षधर, शान्तिका पक्षधर, परिवर्तनका पक्षधर एकातिर र यो परिवर्तन उल्ट्याउन चाहने सामन्ती र प्रतिक्रियावादी तत्त्वहरू अर्कोतिर भएर यो सङ्घर्ष चलेको छ। म तपाईँ पोखरावासी दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, अरू सबै कुरा भन्दा पनि झन्डै 70 वर्ष लामो सङ्घर्ष, कहिले सशस्त्र, कहिले शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएको राजनैतिक र ऐतिहासिक उपलब्धिलाई बचाउनको निम्ति पोखरामा हाम्रो गठबन्धनको तर्फबाट अघि सारिएका मेयरका उम्मेदवार धनराज आचार्य र उपमेयरका उम्मेदवार कोपिला राणाभाट, उहाँहरू दुईटा र उहाँको नेतृत्व अन्तर्गतका सबै वडामा पनि अत्यधिक बहुमतले विजयी गराएर यो गठबन्धनको संस्कृतिलाई, किनकि आज देशमा गठबन्धनको संयुक्त सरकारको तरिकाबाट मात्रै हामीले राजनीतिक स्थायित्व कायम गर्ने सम्भावना छ। त्यसको निम्ति म विशेष रूपले अपिल गर्न चाहन्छु। एउटा ठुलो षड्यन्त्र लोकतन्त्रका विरुद्ध, एउटा ठुलो षड्यन्त्र संघीयता र संविधानका विरुद्ध हुँदै थियो, त्यसलाई परास्त गर्ने सन्दर्भमा यो गठबन्धन जन्मेको र अहिले यो गठबन्धनका विरुद्ध अर्को गठबन्धन, राजावादीहरूको गठबन्धन, गणतन्त्र विरोधीहरूको गठबन्धन जो आएको छ, त्यसलाई परास्त गर्न आवश्यक छ। अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो।
यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। गठबन्धन एकातिर विचार राजनीतिक मुद्दामा एकता, संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षामा एकता, अर्कोतिर सबैलाई फाइदा। यो गठबन्धनबाट अघि माधवजीले तथ्याङ्क सहित भन्नुभयो 50% नेपाली कांग्रेसलाई फाइदा, माओवादी केन्द्रलाई पनि फाइदा, समाजवादीलाई पनि फाइदा, जनमोर्चालाई फाइदा, जनता समाजवादी पार्टीलाई नै फाइदा, सबैलाई फाइदै फाइदा भएको हुनाले हुने हो गठबन्धन। मलाई धेरै कुरा छैन। यो हाम्रो गठबन्धनले बनेपछि पोखराको अवस्था के छ, पार्टीको अवस्था के छ? यो गठबन्धन बनेपछि नेपाली कांग्रेसको मुख्यमन्त्री भएको छ नेपाली कांग्रेसको तर्फबाट। त्यस्तै यो गठबन्धन भएपछि सबै पार्टीले यसमा चाहिँ सहभागी भएका छन्। कुनै पार्टीले अर्थमन्त्री पाएको छ, कसैले सामान्य भौतिक प्रभाव पाएको छ, कसैले सामान्य पाएको छ, सबैले पाएको छ। त्यसकारण चाहिँ कांग्रेसका लागि त गठबन्धन सबभन्दा बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि? आज कांग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसेको छ। त्यसकारण कांग्रेसबाट पार्टीका सबै साथीबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नु हुँदैन। त्यो गर्नुभन्देखिलाई मैले तपाईँलाई भनिहालेँ, प्रमाण भयो भने त्यसलाई कारवाही सही हुनेछ। त्यसैले पार्टीलाई फाइदा भएको छ गठबन्धनले। उहाँले त्यसै प्रचण्डजीले, महाजन नेपालजीले उधार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरू पनि सहयोग गरेको छ जनता समाजवादी पार्टी पनि। उधार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। तैपनि कांग्रेसको त कर्तव्य हो गठबन्धनलाई सफल पार्ने। गठबन्धन त्यसै गठबन्धनको उम्मेदवार हुनुहुन्छ अहिले मेयरका उम्मेदवार धनराज आचार्यजी, त्यस्तै उपमेयरका उम्मेदवार हुन्छ कुपिला राणा भारती लगायत अरू धेरै हुनुहुन्छ। त्यसकारण चाहिँ हाम्रो कर्तव्य हो अहिले कुनै पनि हालमा गठबन्धन बचाउनु छ भने धनराज आचार्यलाई जिताउनु पनि छ, गठबन्धन बचाउनु छ भने कुपिला राणा भारतीलाई पनि जिताउनु छ। त्यसैले गठबन्धन आवश्यक छ। गठबन्धन आवश्यक कांग्रेसका लागि छ। गठबन्धन बचाउनु छ। गठबन्धन बचाउनका लागि अहिलेका हरेक पालिकाका यहाँ यो महानगरपालिका मात्रै होइन, अरू पनि पालिकाका मात्रै होइन, गण्डकी प्रदेशकै सबै पालिकाहरूमा पनि गठबन्धन विजय हुनु जरुरी छ। त्यसैले मैले धेरै लामो समय लिन चाहन्न। अहिलेको बेला गठबन्धन जित्नु धेरै जान्छ। अर्को कुरा, गठबन्धन किन बनेको हो? यो ओलीको आतंकी शासन कस्तो भनेदेखिलाई पार्लियामेन्टमा विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गरिदिइहाल्ने, फेरि मुस्लिम मैले पार्लियामेन्ट भित्र ल्याएपछि पार्लियामेन्ट चल्नु दिने। किनभने पार्लियामेन्ट्री सिस्टम मान्नेवाला पनि होइन नि ओलीजी। त्यसकारण जो मान्छे, जो पार्टीले पार्लियामेन्टमा भङ्ग गर्यो भने भङ्ग गरिदिइहाल्ने। पार्लियामेन्टमा विपक्षी पार्टी विरोध गर्न पाउँछ नि, जहाँ पनि चल्छ। हामीले विरोध गरेका थियौँ, कांग्रेस पार्टीले विरोध गरेको थियो, त्यही विरोध सहन नसकेर भङ्ग गरिदिने। अर्को कुरा, हामीले यो संविधान त नमिल्ने भङ्ग गरेको हुनाले हामीले अदालतमा गएर पार्लियामेन्ट फिर्ता गऱ्यौँ, सम्मिलित दिने। त्यसकारण ओलीको पार्टी ओलीजी स्वयं पनि यो प्रजातन्त्रलाई पक्षमा हुनुहुन्न, उहाँ प्रजातन्त्रको खिलाफको व्यक्ति हो। त्यसकारण उहाँको अखिल सम्मिलित छ यो गणतन्त्रको खिलाफमा, प्रजातन्त्रको पक्षमा, र चाहिँ यो गणतन्त्र प्रजातन्त्र संहिताको खिलाफको व्यक्ति उहाँ। त्यसैले चाहिँ अहिले यो गठबन्धन चाहिँ अति आवश्यक छ। यस धेरै कारण आवश्यक छ। एउटा कारण के छ भनेदेखिलाई स्थायित्व, स्थिरताका अनुसार अरू कुरा भोलिबाट भङ्ग पछि चाहिँ पार्लियामेन्ट चल्नु दिनु। त्यस कारण यस्तो अविश्वसनीय मानिस, अविश्वसनीय पार्टीसित लागेर केही छैन। त्यसै कारण अहिले कुनै पनि हालतमा यो गठबन्धन बचाउनका लागि पनि सबै पार्टीहरू मिलेर अहिलेको यहाँको पोखराको महानगरपालिका मेयर, उपमेयर लगायतका सम्पूर्ण ठाउँका वडादेखि लिएर सबै क्षेत्रका सबै ठाउँका मेयरलाई जिताउन हार्दिक अनुरोध गर्दछु। मलाई धेरै केही भन्नु छैन, हामीले अरू ठाउँमा जानु छ। त्यसैले यो अत्यन्तै राम्रो गठबन्धन भएको छ। गठबन्धनलाई बचाउनु आवश्यक छ। हामी सबै लागेका छौँ।
त्यसैले 5वटा महानगरपालिकामा बरु काङ्ग्रेसले पनि महानगरपालिका पाएको छ। अरू उहाँले एक एकवटा नगरपालिका लिएर चित्त बुझाउनु भएको छ। त्यस कारण काङ्ग्रेसको लागि त झन् पनि भयो। काङ्ग्रेसले हाम्रो त विराटनगर महानगरपालिका हामीले लिएका छौँ, काठमाडौँ महानगरपालिका हामीले दिएको छ। उहाँहरूले 2टा नगरपालिका महानगरपालिकामा एउटा लिनुभएको छ, उहाँले माधव नेपालले पोखरामा, एउटा लिनुभएको छ प्रचण्डजीले के अरे भरतपुर महानगरपालिकामा। त्यस कारण त उहाँले त हामीलाई धेरै छोडेको छ। काङ्ग्रेसको झन् कर्तव्य हो कि हामीलाई यस्तो गरेकोमा हाम्रो झन् कर्तव्य हो काङ्ग्रेस पार्टीकाले। यो कुनै पनि हालतमा उहाँहरूभन्दा बढी मेहनत गरेर यो चाहिँ माधवजीको पार्टी प्रचण्डजीको पार्टीभन्दा काङ्ग्रेसले बढी मेहनत गरेर बढी ध्यान दिएर जिताउनु आवश्यक छ। त्यसै कारण चाहिँ गठबन्धन काङ्ग्रेसका लागि सबैभन्दा बढी आवश्यक छ। त्यसै कारण काङ्ग्रेसका लागि यो चाहिँ यहाँ जित्नु आवश्यक छ। त्यस कारण चाहिँ काङ्ग्रेसले सबैले एक भएर एकजुट भएर यहाँको मेयर डेपुटी मेयर यहाँ सबैलाई जिताउनु हुनेछ भन्ने विश्वास दिएको छु मैले। धेरै समय मलाई छैन, अब हामी अन्त ठाउँमा जानु छ, आज ढङ्गले पुग्नु छ। त्यसैले चाहिँ 3-4 ठाउँहरू कार्यक्रम गर्ने माफ गर्नु होला। फेरि पनि भन्छु, अहिलेको बेला यो गठबन्धन सरकार राष्ट्रिय आवश्यकता हो, ऐतिहासिक आवश्यकता पनि हो। यो राष्ट्रिय आवश्यकता त्यसै बन्दैन। त्यस कारण चाहिँ राष्ट्रिय अवस्था अनुसार बनेको हो। यो राष्ट्रिय अवस्थालाई हामी चाहिँ अझ मजबुत बनाएर जानुपर्छ भन्ने धारणा चाहिँ सबैले चाहिँ यो माओवादी एकता केन्द्रको हाँसी हतौडा नेपाली काङ्ग्रेसको कलम सबैले भोट हाल्ने दलमा भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। दर्शक महानुभाव, सत्ता गठबन्धनको अघिल्लो दिनको चुनावी आमसभा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी यसका माधव कुमार नेपाल लगायतका नेतृत्वहरूले सम्बोधन गरिरहँदा त्यहाँ उपस्थित अनि त्यहाँ देखिएको दृश्य सँगै जोडिएर हामीले भर्खरै एउटा सामग्री प्रस्तुत गऱ्यौँ। त्यसको ठ्याक्कै भोलिपल्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी आमसभालाई आफूले उठाएका उम्मेदवारलाई जिताइदिनुहोस् भन्दै चुनावी आमसभामा भाषण गर्न आइपुगे पोखरा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका नेताहरूले सिद्धान्त नै छोडेको बताउनुभयो। सोमबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले काङ्ग्रेसका नेताहरूले सिद्धान्त र विचार छोडेको टिप्पणी गर्नुभएको थियो। उहाँले अब देश बनाउने जिम्मेवारी एमालेको काँधमा रहेको उहाँको भनाइ छ। भिजन भएको पार्टी, योजना भएको पार्टी, देश बनाउने संकल्प भएको पार्टी, विकासको अभियानलाई तीव्र बनाउने पार्टी हो एमाले। उहाँले एमालेका उम्मेदवारलाई जिताउन अपिल समेत गर्नुभयो। उहाँले एमालेलाई सिद्ध्याउने अनेकौं प्रयास भइरहेको भन्दा यस्ता तत्त्वहरूबाट सजग हुनुपर्ने समेत बताउनु भएको छ। एमालेले जिते मात्र देश विकासको गति अगाडि बढ्ने उहाँको भनाइ छ। गठबन्धनसँग आक्रामक हुँदै ओलीले कार्यक्रममा 5 दलीय गठबन्धनलाई देशको कलङ्क भएको आरोप समेत लगाउनुभयो। गठबन्धनले निर्वाचनमा धाँधली गराउनका लागि कसरत गरिरहेको आरोप लगाउँदै ओलीले शान्तिपूर्ण निर्वाचन गराउनका लागि निर्वाचन आयोग र प्रहरी प्रशासनसँग आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा गठबन्धन प्रति आक्रामक भन्दै ओलीले गठबन्धनको महानगर सभालाई बडा सम्मेलनसम्म तुलना गर्न पनि भ्याउनुभयो। उहाँले कार्यकर्तालाई उत्साहित पार्दै चुनावमा विजय गरिसकेको घोषणा गर्दै चुनावको दिनसम्म एमालेका उम्मेदवारलाई जिताउन प्रचार प्रसारमा लाग्न आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफूलाई पोखरा बासिन्दा भएको बताउँदै पोखरामा बिताएको आफ्नो 3 वर्ष जेल अनुभवको बेली विस्तार समेत बताउनु भएको थियो। जेलमा बस्दा पोखरेलीहरूले माया गरेको बताउँदै उहाँले पोखरेलीहरूप्रति आभार समेत व्यक्त गर्नुभएको छ। 3 वर्षदेखि आमा गुमाएका ओलीले पोखरालाई आमासँग तुलना गर्दै पोखरेलीको मन जित्ने प्रयास गर्न खोज्नुभयो। आदरणीय राजनेता कमरेड केपी शर्मा ओलीलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टी पोखरा मलाई लाग्छ मेरो पनि आफ्नो यहाँ नागरिकता छ। 3 वर्ष उहिले म पोखरा बसेको छु। रत्ननगर पार्दी पोखरा भन्ने मेरो ठेगाना थियो। रत्ननगर पार्दी पोखरामा म 3 वर्ष बसेको छु। डिआइजी कार्यालयकै छेउमा पूर्वपट्टि प्रहरीको एसपी कार्यालय छ, पश्चिमपट्टि डिआइजी कार्यालय छ, त्यसको बिचमा
मान्छे खार्न पगार्न पर्यो भने पगाल्न पर्यो भने त्यसलाई इस्पात बनाउन पर्यो भने राख्ने ठाउँ छ एउटा। त्यहाँ म पनि बसिरहेको छु 3 वर्ष पोखरा मलाई आफ्नै ठाउँ जस्तो लाग्छ। मैले पोखरा बसेर पोखराको अध्ययन गर्ने मौका पाएको छु, कास्कीको अध्ययन गर्ने मौका पाएको छु, कास्कीका ताल तलैयाहरू पहाडहरू अध्ययन गर्ने मौका पाएको छु। फेवा बेगनास रूपा मैदी खास्टे दिपाङ अनेक ताल तलैयाहरू मैले जेल बस्दा अध्ययन गर्ने मौका पाएको। सराककोट होस् अथवा अहिले चार्ल्स पिक भनेर प्राय चिनिने ताउको डाँडा होस्, ताउ कि गाउँ के भन्छ यो डाँडा, यस्तादेखि लिएर यहाँका अनेक ठाउँहरू म आफै परिचित छु र मेरो एउटा भावनात्मक सम्बन्ध पनि छ पोखरासँग, पोखरेली दाजुभाइ दिदीबहिनीहरूसँग। यहाँको म जेलमा बस्दा पनि यहाँको जेठो बुढोसँग परिचित छु। यहाँका धेरै घरहरू यस्ता थिए पहिलो फर्सी फल्यो भने त्यो जेलमा मलाई पुर्याउन ल्याइदिनुहुन्थ्यो। पहिले घिरौँला फल्यो भने, पहिलो लौका फल्यो भने पहिलो साग टिप्दा जेलमा पुर्याइदिने चलन थियो। म पोखराका ती मेरा अभिभावकहरूप्रति वास्तवमै कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेहप्रति म कृतज्ञ छु। आज त्यो ठाउँमा फेरि आइपुगेर तपाईँहरूसँग भेट्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ अथवा म हर्षविभोर भएको छु। म जेलमा बस्दा धेरै आमाहरू थिए, त्यसमा मध्ये पनि 4वटी स्पेसल आमाहरू थिए मेरो। अरूले भेट्न पाएन भने पनि 4वटी स्पेसल आमाहरूले लडाइँ गरेर पनि मलाई भेट्नुहुन्थ्यो र सहयोग पुर्याउनुहुन्थ्यो। मैले 3 वर्षको हुँदा आमा गुमाएको थिएँ, तर पोखरा आएपछि मलाई आमा गुमाए जस्तो लागेन। मेरी आमा बाहिर हुनुहुन्थ्यो। त्यो ठाउँमा आएर तपाईँहरूसँग यसरी मेरा साथीहरू थिए, मेरा भाइ बहिनीहरू थिए र पोखराले मलाई अत्यन्तै माया गरेको थियो। त्यसको गुण कसरी तिर्ने मलाई सधैँ एक प्रकारको ऋणी भाव भइरहन्छ। जे होस्, देशैको विकास गरेपछि, देशैलाई कायाकल्प गरेपछि, देशैमा उन्नति ल्याएपछि, देशैलाई आधुनिक बनाएपछि, देशैलाई स्मार्ट बनाएपछि पोखराको ऋण पनि त्यसैभित्र तिरिन्छ भन्ने मैले विश्वास गरेको छु। र आज नेकपा एमालेको ड्राइभर सिटमा बस्दा मलाई देशको विकासका लागि सारा प्यासेन्जरलाई सुरक्षित ढङ्गले गाडी हाँकेर अगाडि बढाउनु पर्छ र देश विकासको यस अभियानमा तीव्र गतिले अगाडि बढाउनु पर्छ भन्ने कुरा राम्रै थाहा छ। त्यसकारण नेकपा एमालेले देश अगाडि बढाउँदा तीव्र विकासको गति र सुरक्षित ढङ्गले ड्राइभिङ, त्यो सबै कुरामा ध्यान दिएर अगाडि बढाएको छ। फेरि तपाईँहरू यहाँ यो उपस्थिति वास्तवमा भन्ने हो भने तपाईँहरू बुझेर नै यहाँ आउनुभएको छ, बुझेर नै यो विशाल उपस्थिति भएको छ। होइन भने हाम्रो सभा पनि हिजोको गठबन्धनको जत्रै हुन्थ्यो होला। 5 दलको सभा हाम्रा वडा अध्यक्ष र वडा सदस्यका उम्मेदवारहरूको सङ्ख्याभन्दा अलिकति बढी थियो। म त्यता भनिरहन चाहन्न, तर मैले के भनेको भने तपाईँहरूको यस उपस्थितिले, तपाईँहरूको जागरण, तपाईँहरूको सजगता, तपाईँहरूको अठोट, तपाईँहरूको सङ्कल्प यसलाई देखाउँछ। यो गर्मीमा तपाईँहरू छाता हुने छाता ओढेर, छाता नहुने यसै बसेर यो गर्मीको सामना गरिरहनु भएको छ र
सूर्य चिन्हलाई विजयी बनाउने, नेकपा एमालेलाई विजयी बनाउने, देश विकास गर्ने सङ्कल्पलाई विजयी बनाउने, देशमा शान्ति सुव्यवस्था र सुशासनको भ्रष्टाचारबाट मुक्त देशको अभियानलाई अगाडि बढाउने त्यो सङ्कल्प तपाईँहरू अप्ठ्याराहरू, कठिनाइहरू, दुःखहरू झेलेर त्यस सङ्कल्पमा तपाईँहरू दृढ हुनुहुन्छ र अगाडि बढ्नु भएको छ। अब एमालेको विजय भइसकेको छ, वास्तवमा विजय भइसकेको छ। एउटा कर्मकाण्ड वैशाख 30 गते कर्मकाण्ड पुर्याउनु पर्नेछ, छाप लगाउन हामी हरेक जानु पर्नेछ। हामीले भोट हालेनौँ भने त फेरि जितिन्न नि। भोट हाल्ने विधि हामीले पुर्याउनु पर्नेछ। जनताका अभिमतहरू, जनताका मतहरू सुरक्षित ढङ्गले, जनताले निर्वाध ढङ्गले मतदान गर्ने स्थिति बनाउनु पर्छ र जनताले मतदान गर्नुपर्छ। नेकपा एमालेलाई पार्टी जित्ने मात्रै कुरा होइन, लोकतन्त्र जिताउने कुरा छ। त्यसकारण हामी शान्तिको पक्षमा छौँ, हामी शान्तिपूर्ण ढङ्गले मतदान गर्ने पक्षमा छौँ, शान्तिपूर्ण ढङ्गले जनताले दिएको मतबाट जित्ने पक्षमा छौँ र हामी त छौँ, अरूले त त्यही गर्दैन। त्यसकारण कसैले शान्ति सुव्यवस्थामा खलल पार्न खोज्छ भने जनताको मतलाई अर्कै ढङ्गले, गलत ढङ्गले, धाँधली, हिंसा, अनेक हिसाबले खल बनाउन खोज्छ भने त्यो हामीले दृढतापूर्वक रोक्नु पर्दछ। बाकस एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिनु हुँदैन, एकछिन पनि। किनभने हामीले देखेका छौँ पशुपतिमा गयो भने फुलपाती चढाउन, तपाईँ पशुपतिको मन्दिरमा जानुभन्दा अगाडि फुलपातीको टोकरी बाँदरले खोसेर लान सक्छ। त्यहाँ त एउटा बाँदर आउँछ, यहाँ 5वटा एकैचोटि आउँछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ, हामी सतर्क हुन जरुरी छ। कुनै प्रकारको धाँधलीबाट परिणामलाई तलमाथि पर्न नदिन। एमाले जस्तो लोकतन्त्रका लागि सङ्घर्ष गर्ने, लड्ने पार्टी शान्ति, स्वतन्त्रता, निष्पक्षता, भयरहित वातावरणमा स्वच्छ निर्वाचनको पक्षमा दृढताका साथ उभिनुपर्छ। मैले हिजो बुटौल र भरतपुरमा बोल्दा पनि आग्रह गरेको थिएँ, सेना, प्रहरी, प्रशासन र निर्वाचनमा विभिन्न ढङ्गले खटाइने कर्मचारीहरू सबैले लोकतन्त्रका लागि, संविधानको रक्षाका लागि, लोकतान्त्रिक प्रणालीको रक्षाका लागि, यस देशलाई बर्बाद हुन नदिनका लागि निर्वाचन भयरहित वातावरणमा, कुनै डर त्रास नभएको वातावरणमा, स्वच्छ वातावरणमा निष्पक्ष ढङ्गले, तटस्थ ढङ्गले प्रशासनले निर्वाचन गराउनु पर्दछ। निर्वाचन आयोगले त्यसै गर्नुपर्दछ। म उहाँहरूलाई त्यसै गरी प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। प्रहरी प्रशासनले कसैले एमालेलाई सहयोग गर्नु पर्दैन, एमालेलाई सहयोग चाहिँदैन। एमालेलाई सहयोग चाहिएको तपाईँहरूबाट, जनताबाट, मतदाताबाट सहयोग चाहिन्छ हामीलाई। प्रशासनको सहयोग चाहिँदैन, प्रहरीको चाहिँदैन। तटस्थ निर्वाचन गराउनुहोस्, स्वतन्त्र निर्वाचन गराउनुहोस्, शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउनुहोस्, जनताको अभिमत जस्ताको त्यस्तै प्रकट हुन दिने गरी निर्वाचन गराउनुहोस्। हाम्रो अपेक्षा त्यति हो, हाम्रो आग्रह त्यति हो। मैले विश्वास लिएको छु आजको प्रहरी प्रशासन कोही पनि, मैले भनिरहनु पर्छ जस्तो लाग्दैन, कोही पनि यो 5 दलीय गठबन्धन जस्तो यो देशको कलङ्क, संविधानको कलङ्क, लोकतन्त्रको कलङ्क, सरकारका नामको कलङ्क, यो संसदमा सरकार जन्मिन्छ, संसदले सरकार चाहन्छ। यो झाडीमा जन्मिएको गठबन्धन, परमादेशबाट आएको गठबन्धन, यो कसले फालेको हो थाहा छैन, कहाँबाट पैदा भयो। यस्तोलाई कसैले साथ दिन्छ भन्ने मलाई लाग्दैन। जनताले त यसलाई साथ दिँदै दिँदैन। म
महादलीय गठबन्धनको बारेमा धेरै केही भनेर आवश्यकै देख्थेन। किनभने हिजो तपाईँहरूले यहाँ उहाँहरूले बोलेको कुरा सुन्नुभयो होला। एकजना एमालेको 15 वर्ष रस चुसेर प्रमुख भएर 15 वर्ष एमालेको रस चुसेर एमालेका काँधमा चढेर एमालेको भुइँ चढेर 21 महिना प्रधानमन्त्री भएका एकजना मान्छे भन्दै थिए एमाले सिद्ध्याउनै पर्छ। काङ्ग्रेसलाई धम्काउँदै थिए। काङ्ग्रेसलाई धम्काउँदै के भन्दै थिए भने काङ्ग्रेसले घमण्ड नगरोस्। केपी ओलीले घमण्ड गर्दा केपी ओली समाप्त भयो। काङ्ग्रेस पनि त्यस्तै होला अरे, केपी ओली जस्तै हुन्छ अरे काङ्ग्रेस। केपी ओली समाप्त भयो अरे, उनी हलक्क बढे अरे। त्यो रेकर्ड वैशाख 30 गतेपछि पनि रहन्छ भन्ने कुरा तिनलाई हेक्का रहेनस्। म तिनलाई भनिदिन चाहन्छु, वैशाख 30 गतेको परिणाम आएपछि देशमा को सकिएछ, को खतम भएछ, त्यो कुरा जनताको परिणामले जनताले बताउँछ। म बताइरहनु। म कति मात्रै आग्रह गर्न चाहन्छु भने यो गठबन्धन जनताको अभिमतबाट होइन, संसदबाट होइन, परमादेशबाट बनेको यो गठबन्धन अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले, लोकतान्त्रिक होइन अलोकतान्त्रिक ढङ्गले, असंसदीय ढङ्गले बनेको गठबन्धन जनताको अभिमतले होइन। यसपल्ट अब वैशाख 30बाट हामीले जनताको अभिमत, जनताको शक्ति, जनताको ताकत देखाउन सुरु गर्नुपर्छ। उहिले मलेसियामा आन्दोलनका बेला एउटा गीत चलेको थियो, मजदुर किसानको बल अब हामी देखाइदिन्छौँ, श्रमजीवीहरूको बल हामी अब देखाइदिन्छौँ भन्ने एउटा गीत थियो। त्यस्तै गरेर हामीले अब जनताको बल देखाइदिनुपर्छ गठबन्धनलाई। मलेसिया सम्झिँदा मैले काङ्ग्रेसका एकजना नेताको भाषण पनि फ्याट्ट सम्झिएँ। उहाँहरूले भन्नुभयो धेरै त सक्दिनँ, 5-6 जनालाई मलेसिया फ्री टिकट, फ्री भिसामा पठाइदिन्छ। उहाँहरूको नीति के रहेछ भन्दा मलेसिया पठाउने, म्यान पावर कम्पनी खोल्या होला भित्रभित्र। त्यसै भएर फ्री भिसा, फ्री टिकट सबै पठायो भने त फाइदा हुँदैन नि, केहीलाई के पठाउने, 5-6 जना। हामी भन्न चाहन्छौँ, हामी मलेसिया सलेसिया होइन, देशभित्र युवाहरूलाई शिक्षा दिन्छौँ। स्थानीय तहको निर्वाचनमा पार्टी भन्दा पनि प्रतिनिधि राम्रो छान्नुहोस्, अर्थात् नेतृत्वलाई सही ठाउँमा पुर्याउनुहोस्। सबल सक्षम हाम्रोलाई होइन, राम्रोलाई पुर्याउनुहोस्। साथ दिनुभयो टिभी रिपोर्टर रामचन्द्रलाई धन्यवाद। त्यसै गरी धन्यवाद क्यामेरा पर्सन आस्मिनलाई। त्यति बोल्छु र श्रृङ्खलाबाट म हिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।